शुभ विजया दशमी तथा तिहार 2073 को पावन अवसरमा हाम्रा समस्त दर्शक विज्ञापनदाता तथा शुभचिन्तक एवं सहयात्रीहरूमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना सहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। चन्दा घिमिरे, प्रबन्ध निर्देशक, चन्दा प्रोडक्शन एवं सहयात्रा परिवार, शङ्खमूल, काठमाडौँ। नमस्कार। कार्यक्रम सहयात्राको यो अर्को श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म इन्दिरा सापकोटा। विकासका लागि साझा प्रयास कार्यक्रम सहयात्रामा आज हामी मुख्यतः खाना पकाउने एलपी ग्यासमा केन्द्रित हुन गइरहेका छौँ। खाना पकाउने एलपी ग्यास हामी सबैको अभिन्न अङ्ग जस्तै बनिसकेको छ, तर प्रयोगकर्ताले ग्यासको सही प्रयोगबारे जानकारी नपाउँदा कतिपय समयमा दुर्घटना पनि हुने गरेका छन्। आज हामी खाना पकाउने एलपी ग्यासको प्रयोग लगायतका यसका विभिन्न पक्षमा केन्द्रित भएका छौँ। यसका लागि हामीले ग्यास व्यवसायी महासङ्घका अध्यक्ष बिबेन्द्र भक्त प्रधानाङ्गसँग सहयात्रा संवाद गरेका छौँ। हेरौँ प्रस्तोता चन्दा घिमिरेले अध्यक्ष प्रधानाङ्गसँग गर्नुभएको कुराकानी। आदरणीय दर्शकवृन्द, सहयात्रा संवादमा स्वागत छ। म चन्दा घिमिरे। पछिल्लो समय तपाईँ हाम्रा हरेक घरका लागि खाना पकाउने एलपी ग्यास अभिन्न अङ्ग जस्तै बनिसकेको छ। केही समय यता ग्यास प्रयोगकर्ताहरूले प्रयोग गर्ने र अपनाउनु पर्ने विधिको अभावमा विभिन्न घटनाहरू घटिरहेका छन्। ग्यासको प्रयोग कसरी गर्ने, यसका प्रयोग विधिहरू के कस्ता हुन्छन् र अपनाउनु पर्ने होसियारी के हुनसक्छन्, आज हामी यसै विषयमा जानकारी दिने उद्देश्यले ग्यास व्यवसायी महासङ्घका अध्यक्ष तथा ग्यास विक्रेता सङ्घ 2053का अध्यक्ष बिबेन्द्र भक्त प्रधानाङ्गसँग सहयात्रा संवादमा जुटेका छौँ। स्वागत छ यहाँलाई सहयात्रा संवादमा। धन्यवाद, नमस्कार। ग्यासको प्रयोग हामीकोमा दिनानुदिन बढिरहेको छ। ग्यास प्रयोग गर्न नजान्दा धेरै दुर्घटनाका शिकार पनि भएका छन् मान्छेहरू, होइन? कसरी बच्ने हो? तपाईँलाई सही कुरा गर्नुभयो कि ग्यासको प्रयोग अहिले हाम्रो चाहिँ जिन्दगीको अभिन्न अङ्ग भइसकेको छ, नभई नहुने, खास गरी काठमाडौँ जस्तो मेट्रोपोलिटन सिटीहरूको लागि। तर अहिले पनि ग्यास चलाउनेहरूले ग्यास अन गर्ने र अफ गर्ने बाहेक त्यो अलावा अन्य कुराहरूमा ध्यान दिने छैन, जसको परिणाममा विगत 2-3 महिनाको अवधिमा 4-5 जनाको अकालमा ज्यान गुमाउनु पर्यो। त्यसैले ग्यास विकास सङ्घ 2053 यही कुरालाई मध्यनजर राखेर एलपी ग्यासको प्रयोग र सुरक्षा सम्बन्धी जनचेतना कार्यक्रम सञ्चालन गर्नु पर्यो भन्ने कुरा हामी एउटा अभियान विगत 3 महिनादेखि चलाएका छौँ। यसमा चाहिँ अब स्कुलका विद्यार्थीहरूलाई, गृहिणीहरूलाई, महिला समूहका गृहिणीहरूलाई र हामीले केही अन्य निकायका मान्छेहरूलाई पनि हामीले चाहिँ यसमा चाहिँ एउटा कार्यक्रम गरेर सुरु गरिसकेका छौँ। हाम्रो चाहिँ अथक प्रयासले पनि यो चाहिँ सम्भव अलिक कम सम्भव देख्यो र त्यसले हामीले यस कारण अरू त्यसले गर्दाखेरि अब हामी के गर्यौँ, अब के उपाय गरौँ भन्दा कि अब उपाय भनेको या त रेडियोको माध्यमबाट या टेलिभिजन माध्यमबाट, तर त्यसले पनि एउटा कस्तो रह्यो भन्दाखेरि मुखले भनेर प्रयोग गरेर देखाउनमा धेरै फरक हुँदो रहेछ। मान्छेमा चाहिँ प्रयोग गरेर देखाइयो भने त्यो चाहिँ दिमागमा छाप पर्दो रहेछ, त्यसले असर चाहिँ चाँडै गर्छ। त्यस कारण हामीले के भन्छौँ भने कि जब तपाईँ ग्यास किन्न जानुहुन्छ, ग्यास सिलिन्डरको चाहिँ अवस्था पहिले हेर्नु पऱ्यो, ग्यास सिलिन्डर कस्तो छ। हामीकोमा त पुराना सिलिन्डर बढी छन् बजारमा, होइन? घर घरमा एक किसिमले भन्ने हो भने बम नै राखिएको छ, तर सुरक्षा पद्धति भने हामीले अप्नाएको छैनौँ। अब कसरी चाहिँ बस्नुपर्ने हो? ग्यास त अब हामीले एक हिसाबले भन्ने हो भने त यसरी पनि व्याख्या गरिएको छ, के भन्नुहुन्छ त? अब यसलाई चाहिँ अब यो बमै भनेर चाहिँ यसलाई चाहिँ हामी नभनौँ कि यो भन्नासार मान्छे एकदम आतङ्कित हुन्छ, तर अहिलेको अवस्थामा जुन किसिमको दुर्घटनाहरू भइरहेछ मान्छे त्यो सोच्न बाध्य भएछन्। तर वास्तवमा यो चाहिँ त्यस्तो तरिकाले यो चाहिँ सिलिन्डर चाहिँ ब्लास्ट चाहिँ हुँदैन। यो जुन किसिमबाट बनौटबाट यो सिलिन्डर बनाइएको छ, यो डबल लेयरबाट बनाएको छ, र यसमा हरेक विधिहरू अप्नाउँछ, यहाँ प्रेसर जाँच्ने, त्यसको उसु वेटको उसु जाँच्ने, त्यो सबै विधि अप्नाइसकेका भएकोले त्यो चाहिँ हुँदैन। अब सिलिन्डरको विषयमा तपाईँ कुरा गर्ने, सिलिन्डर हामीले चाहिँ ग्यास किन्दाखेरि पसलमा सिलिन्डर हेर्नुपर्ने के छ, सबभन्दा पहिले सिलिन्डरको आयु हेर्नुपर्छ त्यसमा,
त्यसमा चाहिँ त्यो टाउकोको रिङमा रिङ त तपाईले देख्नु भएको छ त्यसमा एउटा चार तीनवटा पाटा हुन्छ हरेक पाटामा एउटा र इन्फर्मेसन लेखेको हुन्छ एउटामा चाहिँ टेस्ट गरेको डेट लेखेको हुन्छ एउटा बर्न म्यानुफ्याक्चरिङ डेट हुन्छ त्यो पाटामा तपाई जुन चाहिँ टेस्ट गरेको डेट हो र पाटाको भित्रपट्टि पनि अर्को एउटा चाहिँ कोड वर्ड हुन्छ जस्ट फर एक्जाम्पलको लागि तपाईले भन्नु ए 16 भने लेखा हुन्छ या चाहिँ डी 20 भने लेखा हुन्छ ए 16 भनेको मतलब अर्थ के छ होला के तपाईको ए भन्नाले जनवरी फेब्रुअरी मार्चलाई ए भन्छ अनि अप्रिल मे जुनलाई बी भन्छ जुलाई अगस्त सेप्टेम्बरलाई सी भन्छ अक्टोबर नोभेम्बर डिसेम्बरलाई डी भन्छ अनि त्यो चाहिँ महिनाको चाहिँ कोड वर्ड भयो अनि अर्को साल हो साल लेखेको चाहिँ जुन 16 20 18 जुन आउँछ त्यो त्यो चाहिँ साल हो भन्नाले त्यो साल सम्म उसको चाहिँ भ्यालिडिटी छ त्यो सिलिन्डरको त्यो साल नागेको सिलिन्डर हामीले सकेसम्म नि त्यसको मतलब एक्सपायरी डेट त्यो हो तर समस्या के रहेछ भन्दाखेरि ग्यास किन्न आउने चाहिँ मेल पुरुष हुन्छ पसलमा ग्यास लैजाने प्रयोग गर्ने चाहिँ महिला हुन्छ अनि हामीले जतिसुकै कुराहरू चाहिँ त्यो किन्न आउने मान्छे सम्वाद यो चाहिँ हामी डायलग गरेर उसलाई चाहिँ एउटा ओरिएन्टेस दिए तापनि त्यो कुरा घरमा रिले हुँदैन कि त्यो रिले नहुँदाखेरि त्यसको शिकार को हुन्छ भने घरको गृहिणी पऱ्यो त्यस कारण यो चिजलाई हामीले अब ध्यान गरेर अब यो त यो तरिकाबाट पनि होइन अब एकजना चाहिँ भिजुलाइज गरेर चाहिँ अब उसमै जाउँ टेलिभिजनमा जाउँ रेडियोमा जाउँ भनेर हामीले गरेको तपाईँले यो कार्यक्रम गर्नुभयो यो साह्रै खुसी लाग्यो अब दुर्घटनाबाट कसरी बस्न सकिएला त अब दुर्घटनाबाट बस्ने भनेको सबभन्दा ठुलो कुरा त के छ भने कुनै पनि इक्विपमेन्टहरू किन्दाखेरि चाहे सिलिन्डर किन्नुहोस् चाहे पाइप किन्नुहोस् चाहे रेगुलेटर किन्नुहोस् या लाइटरै किन्नुहोस् सबै चाहिँ गुणस्तरयुक्त किन्नु पऱ्यो अहिले बजारमा धेरैजसोहरू 90% घरमा पाइप चाहिँ एउटा चाहिँ कमलो खालको नरम खालको कसैले ट्रान्सपेरेन्ट कसैले टेसी टाइपको चाहिँ अरू प्रयोग गर्ने गरिरहेको छ अनि हार्ड टाइपको अलिक चाहिँ आइएसआई मार्कवाला कमैले प्रयोग गर्छ अब त्यो चाहिँ सफ्ट टाइपकोले चाहिँ चल्न त चल्छ तर त्यो चाहिँ ग्यारेन्टेड चाहिँ होइन र त्यो चाहिँ पाइप प्रयोग गर्नुभएको खण्डमा पनि त्यस्ता पाइप तपाईँले 2 वर्षमा तुरन्त फेर्नुपर्छ त्यो अनि अर्को कुरा के छ भने धेरैजसोले चाहिँ स्टोभ र चाहिँ सिलिन्डरमा जुन कनेक्सन गर्छ त्यो कनेक्सन गरेको पाइपमा क्ल्याम्प राखेको हुँदैन क्ल्याम्प नभने यो अर्को क्ल्याम्प पायो त्यसले टाइट नगरेको खण्डमा के हुन्छ भने कहिलेकाहीँ त्यो फुट्किन्छ फुट्केर पनि दुर्घटना हुन्छ र त्यसलाई यी कुराहरू त हामीले चाहिँ सानो सानो कुराहरू हामीले घरमै चाहिँ अब चेकअप गरेर हेरौँ भने तपाईँलाई दुर्घटना बच्न सकिन्छ र अर्को कुरा चाहिँ अरू सबभन्दा एकदम जरुरी कुरा के देखाएको छ भने हाम्रो चाहिँ अनुभवमा कि घरमा चाहिँ ग्यास अफ गर्ने चाहिँ एकदम अल्छी भन्छ हाम्रो गृहिणीहरू अफ त गर्छ कहीँ गर्छ स्टोभमा गर्छ तर वास्तवमा अफ गर्नुपर्ने एभ्री टाइम हरेक पटक अफ चाहिँ पहिले चाहिँ कहाँ गर्नुपर्छ रेगुलेटरमा पाइपमा भएको जति ग्यास जति हुन्जेलसम्म ग्यास बल्छ त्यो बलिसकेपछि जब सिद्धिन्छ अनि ग्यास निप्छ अनि त्यसपछि मात्रै तपाईँले स्टोभमा निभाउनुपर्छ त्यसले गर्दाखेरि तपाईँ एउटा के फाइदा हुन्छ भने रेगुलेटरको आयु बढ्छ तपाईँको ग्यासको खपत कम हुन्छ अनि चाहिँ स्टोभ पनि चाँडै बिग्रिँदैन अनि जुन किसिमको यो अनकन्सियसली हुने जुन एक्सिडेन्ट हो त्यो एक्सिडेन्ट पनि बस्न सम्भव छ यो ग्यास अभाव भइरहन्छ नि किन हुन्छ मैले चाहिँ 2053 ग्यासको चाहिँ यो जुन सङ्गठन खोलेर यसमा चलाउँदाखेरि त्यो बेला 2500 मेट्रिक टन प्रति महिनाको थियो जुन बेला 10 वटा मात्र कम्पनी थियो अहिले आएर यो 73 सालमा आउँदाखेरि अहिले 35,000 मेट्रिक टनले पनि पुग्दैन भनेर उद्योगहरू भनिरहेका छन् जबकि अहिले 53 वटा उद्योगहरू भइसकेका छन् यो किन भन्दाखेरि अब एक किसिमले चाहिँ अब हामी चाहिँ अरूको चाहिँ दास जसी भइसकेका छौँ यस विषयमा त्यसैले हामीले चाहिँ अहिले हालसालै मात्र नेपालमै ग्यास खानेहरू पनि त होला नि त्यसको उत्खनन गर्नुपर्ने अब बेला भएन त होइन नेपालमा चाहिँ ग्यासको ठाउँ ठाउँमा चाहिँ ग्यास बारेमा उत्खनन भएको र त्यस विषयमा अध्ययन नगरेको पनि होइन पनि भएको थियो तर त्यसलाई चाहिँ निरन्तरता दिएन के कसो भएको छैन त्यो सरकारी सम्बन्धित निकायले चाहिँ जानकारी दिनुपर्ने हो तर अहिले हामीले यो जुन एउटा नयाँ कमिटी बनाएको छ यो आपत्ति व्यवस्थापन सहज गर्नुको लागि त्यो कमिटीमा हामी यी कुराहरू राखेका छौँ सबभन्दा पहिले त हामीले चाहिँ यो जलस्रोतकोलाई चाहिँ हामीले चाहिँ प्रायोरिटी दिने ताकि यो जलस्रोत हामीले चाहिँ इलेक्ट्रिसिटी हामी कहाँ प्रशस्त भएको खण्डमा त हामीले यो ग्यास युज गर्नै पर्दैन यो अभावै अभावका बिच चाडबाडहरू नजिकिँदैछ चाडबाडको बेला ग्यासहरू पनि निकै खपत हुन्छ यसलाई म्यानेज गर्ने के गर्दै हुनुहुन्छ तपाईँहरूले अहिले यसपालि त तपाईँहरू ढुक्कै हुनुभए पनि हुन्छ अहिले यसपालि चाहिँ त्यस्तो कुनै अभाव हुने सम्भावना छैन किन भन्दाखेरि गत लास्ट महिनामा हाम्रो चाहिँ आपूर्ति मन्त्रीज्यू दीपक बराल माननीय आपूर्ति मन्त्री दीपक बरालको कार्यक्रममा हाम्रो बैठक भएको थियो कि यो चाडबाडमा चाहिँ कमसेकम तिहारसम्मलाई हामीलाई कुनै पनि पेट्रोलियम पदार्थ ग्यासको अभाव नहोस् त्यसलाई के जति गर्नु तयार छ भन्नुभयो तर अहिलेको अवस्था के भएको छ भने अहिले त 40% बिक्री नै कम छ
यो गत साल चाहिँ जुन सर्टेज भयो त्यो सर्टेज भएको तामा सारा मान्छेले जताबाट जहाँबाट हुन्छ त्यो सबै सामान ल्याएर ग्यास ल्याएर पेट्रोल ल्याएर मान्छेले थुपारेको थुपारै छ हरेक घरमा चाहिँ पाँचवटा दसवटा भएका सबैको टन्न टन्न भरिया छ अब त्यो अहिले फालाफाल ग्यास छ तपाईँ जहाँसुकै जानु ग्यास फालाफाल बिक्री छैन अहिले त्यसमा अहिले तपाईँ ढुक्कै हुनुहोस् फेरि एकैपटक सर्टेज होला नि त दैवीय प्रकोप र चाहिँ मानवीय चाहिँ उसबाट कारणबाट चाहिँ नभएसम्म यो कुरा हुने सम्भावना अहिले तिन महिनाको लागि छैन हजुर ग्यास व्यवसायीका पनि त थुप्रै समस्याहरू होला नेता कता सुनिराखिएका हुन्छन् होइन यसमा सम्बोधन गर्न चाहिँ राज्यले कस्तो खालको नीति अवलम्बन गरेको छ यसमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ अब ग्यास व्यवसायले त व्यवसायीहरूलाई त समस्या त समस्यै छ तर कतिपय समस्याहरू हाम्रो हातमा पनि छैन सरकारको हातमा पनि छ उद्योगको हातमा पनि छैन किनभने ग्यासमा त खास गरी अब ग्यासकै विषयमा कुरा गर्ने भने ग्यासकोलाई सर्वोपरि निकाय भनेको नेपाल आयल निगम हो आयल निगमले चाहिँ ग्यास चाहिँ आयात आफू गर्ने होइन आयात चाहिँ उद्योगले गर्छ तर आयल निगमले स्वीकृति दिन्छ राइट प्रडक्ट डेलिभरी हुन्छ पिडिओ पिडिओ चाहिँ उनीहरू दिन्छ भन्नाको मलाई चाहिँ हरेक उद्योगले आफूले चाहिने मात्राको ग्यासको पैसा चाहिँ आयल निगममा डिपोजिट गर्छ उसले पिडिओ जारी गर्छ प्रडक्ट डेलिभरी अर्डर त्यो लिएर उसले चाहिँ विभिन्न ठाउँमा बराउनी यो चाहिँ मथुरा यता ठाउँमा चाहिँ गएर उनीहरूले ग्यास लिएर आउँछ अनि त्यसपछि आफ्नो फ्याक्ट्रीमा ल्याएर अनलोड गरेर त्यसलाई रिफिलिङ गरेर अनि हामीहरू कहाँ ल्याउँछ त्यो एउटा जम्मा चारवटा चाहिँ क्याटेगोरी छ आउने आयल निगमबाट उद्योगबाट उद्योगबाट चाहिँ भित्रकबाट हामी विक्रेता र अब सबै कम्पनीको भित्रकै मार्फत जानु भन्ने पनि छैन कसैले भित्रक पनि राखेको छ र कसैले डाइरेक्ट चाहिँ विक्रेतालाई पनि दिएको छ त्यसमा अब यो कुराहरूमा कुनै पनि बिचमा कतै पनि चाहिँ यसमा चाहिँ अवरोध भयो भने अनि बिचमा त्यो चाहिँ समस्या हुनुहुन्छ सबभन्दा पहिले त अब अहिले नेपालमा चाहिँ यो पेट्रोलियम सम्बन्धी चाहिँ एक्टै बनाएको छैन सबभन्दा ठुलो चाहिँ कुराहरू आज नेपालमा ग्यासको चलन चल्ती भएको 40 वर्ष भइसकेको छ 2028 सालदेखि नेपाल ग्यासको माध्यमबाट सुरु भएको थियो तर यति वर्ष भएर पनि ग्यास व्यवसायमा एउटा व्यवस्थित तरिकाले अगाडि बढाउनुको लागि कुनै नियम कानुन बनाएको छैन जति पनि कुराहरू लेखाएको छ अलिकति टेक्निकल कुराहरू सबै इन्डियाबाट आयात गरेर गरिरहेको छ र चाहिँ पहिलोपल्ट एउटा चाहिँ सानो एउटा चाहिँ नियम बनेको भनेको एउटा आचार संहिता बनेको 2053 सालमा एलपी ग्यास नेगुन 376 भन्ने एउटा चाहिँ आचार संहिता बनाएको थियो त्यो आचार संहिता अन्तर्गत उद्योगको जिम्मेवारी के हुन् उसले के गर्नुहुन्छ विक्रेताको जिम्मेवारी के हुन् र चाहिँ उपभोक्ता के हो भन्ने कुराहरू गरिरहेको छ अहिले हामीले त्यसलाई फेरि चाहिँ नयाँ आचार संहिता बनाएर पेट्रोल एक्ट बनाउनुपर्छ भन्ने कुरा हामीले सरकारमा चाहिँ यो सक्सेकाइरहेका छौँ र हाम्रो त्यो आपूर्ति मन्त्रालयको अहिले बनेको नयाँ जुन कमिटीको रिपोर्टमा पनि हामी त्यो लागेका छौँ केही समय अगाडि रातो र निलो दुई प्रकारका सिलिन्डरहरू ल्याउने व्यवस्था गरियो त्यो बजारमा आयो पनि होइन तर कतिपय सिलिन्डरहरू चाहिँ कम तौलका पनि भेटियो अनुगमनका क्रममा अनि मूल्य पनि एउटै बनाउने भन्ने खालका होमवर्कहरू पनि भएका थिए के छ अवस्था अहिले मूल्य त एउटै नै हो तर त्यहाँदेखि त्यो रातो निलो सिलिन्डर बनाउनुको अर्थ के छ भने डुअल प्राइसिङ सिस्टम गर्ने भनेको थियो भनेको रातो चाहिँ भान्सामा प्रयोग गर्ने घरायसी कामको लागि निलो चाहिँ त्यो व्यावसायिक प्रयोजनको लागि त्यो कार्यान्वयन चाहिँ हुन सकेन एक किसिमले त्यो कार्यान्वयन किन हुन सकेन त्यो सरकारले भन्यो कि निलो चाहिँ व्यापारीलाई दिने त्यो चाहिँ अर्कोलाई दिने त्यो निलो चाहिँ घरायसीमा पनि चलाउनु हुन्छ अरे तर के छ भने यदि कुनै पनि परिवार चारजना बढी परिवारलाई एउटाभन्दा बढी चाहिँ सिलिन्डर आवश्यकता पर्यो निलो चलाउने र त्यसमा चाहिँ परल मूल्यमा किन्ने परल मूल्यमा त्यो दुईवटा मूल्य गर्ने त्यही चाहिँ अलिक अव्यापारिक भयो कि अब त्यसको लागि के गर्ने भने एउटा चाहिँ कार्ड सिस्टम आयो तपाईँलाई उभोक्ता कार्डको त सुन्नुभएको छ उभोक्ता कार्ड चलाउनु सुन्नु पनि भयो होला सायद किन्नु पनि भयो होला कसै कसैले धेरै जान कन्फर्म 5-4-5 लाख त कार्ड चाहिँ वितरण पनि भइसकेको थियो अब त्यो कहाँ गयो के गयो अहिले चाहिँ अटोपटै छैन वास्तवमा त्यो कार्डको जुन सिस्टम ल्याएको त्यही चाहिँ एउटा चाहिँ होमवर्क गरौँ फेरि अव्यापारिक भयो कि त्यो कार्डको साथसाथमा कार्ड जब भएन भने यो निलो काम पनि भएन त्यसैले हामीले चाहिँ हाम्रो ग्यास विलासन 2053 आजभन्दा 14-15 वर्ष अगाडि हामीले के भने सरकारले रिक्वेस्ट गरेको थियौँ भने इन्डियामा हरेक चिज इन्डियामा त हामीले इन्डियाको हेरेर हामी गर्छौँ भने यो चाहिँ व्यवसायलाई पनि इन्डियाको तरिकाले किन नगरौँ कि चाहिँ एउटा 19 केजीको चाहिँ उसमा कमर्सियललाई युज गर्ने र 14 किलोको घरैस युज गर्ने त्यसपछि चाहिँ यो रङसङ पनि चेन्ज गरिरहनु पर्दैन त्यसको प्राइस अलग राख्यो यसको प्राइस अलग राख त्यो गरौँ भन्ने भनेको अब यो कुरा विषयमा पनि अहिले यसपालिको चाहिँ रिपोर्टमा पनि परिरहेको छ चिनबाट पनि ग्यास ल्याउने कुरा भएको थियो नि त्यो के भइरहेको चिनबाट ग्यास ल्याउने त गत चाहिँ एउटा चाहिँ त्यो भारतसँगको चाहिँ जब चाहिँ नाका पनि भयो त्यो बेला एउटा लहर चढिरहेको छ हरेक चिज चिनबाट ल्याउने चिनबाट के ल्याउने के ल्याउने सबै कुराहरू भएको छन् तर के त्यसको पूर्वाधार के त हामीसँग पूर्वाधारै छ चिनबाट आउने भने जम्मा दुईवटा बाटो छ एउटा रसुवा केरुङको एउटा तातो पानी निकाल्दा त अहिले चाहिँ ल्यान्डस्लाइड आएर त्यो अहिलेसम्म त्यो बन्दैछ त्यो आउनै सकेका छन् रसुवा निकाएको तपाईँलाई पनि त्यो हेर्नुभयो होला जब चाहिँ ट्याङ्कर आउँदाखेरि कति चाहिँ मान्छे जोखिम मोलेर ट्याङ्कर ल्याएको थियो त्यो बाटै राम्रोसँग बनिएको छैन फेरि अर्को कुरा त्यो बेलामा त चिनले हामीलाई सित्तैमा दिएको थियो अनुदानको रूपमा दिएको थियो अब व्याप
व्यावसायिक रूपमा लिनको लागि सरकारले पनि त्यो अनुसार पहल गर्नुपऱ्यो नि. जसलाई चाहिने हो त्यो मान्छेले पो खोज्नु पऱ्यो नि. दिने मान्छे दिनु भनिरहेछ त्यसलाईको प्रक्रिया पुर्याउनु पऱ्यो. जहाँसम्म लाग्छ अहिलेसम्म सरकारले त्यो प्रक्रिया कम्प्लिट पुर्याएको छैन. एकातिर प्रक्रिया पनि पुर्याएको छ, एउटा अर्कोतिर एउटा चाहिँ भित्रभित्र सायद चाहिँ त्यो राजनीतिक कारण पनि होला. हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ. महासङ्घ र सङ्घले चाहिँ भावी नीति के बनाउँदैछ? अहिलेको लागि त हामीले चाहिँ अहिलेको जल्दो बल्दो समस्या हाम्रो अगाडि त के छ भने कसरी उपभोक्तालाई दुर्घटनाबाट बचाउने. त्यसमा दुर्घटनाबाट बस्नको लागि नै हामीले जनचेतना कार्यक्रम सुरुवात गरेका छौँ. त्यो जनचेतना कार्यक्रमको त्यो त हामी त अहिले भनिसकेका छौँ. त्यसलाई प्राथमिकता दिएर अगाडि बढ्दै जाएर उनीहरूलाई चाहिँ उनीहरूलाई शिक्षित गर्ने, त्यो शिक्षित गर्ने नै हामी त्यसैमा फोकस लगाएका छौँ. अनि त्यसपछि अनि सरकारको चाहिँ नीति अनुसार त्यो सरकार हामी टाइममा खचखचिरहेका छौँ. यो आपूर्ति व्यवस्थापन कसरी चाहिँ सुलभ गर्ने, सकेसम्म सर्व सुलभ र सस्तो तरिकाले. अहिले पनि चाहिँ जहाँसम्म लाग्छ चाहिँ यो जुन चाहिँ अहिले मूल्य त 75 रुपियाँ घटिया छ, तर त्यहाँ त्योभन्दा धेरै तल घट्नु परेको छ. अन्तर्राष्ट्रिय बजारको मूल्य अनुसार यो मूल्य अझ घटेको पुगेको छैन. तर अहिले त यो मूल्यलाई चाहिँ घटाउनुपर्छ भन्ने कुरा पनि हामीले सरकारले गरिरहेछौँ. सायद यस विषयमा सरकारले विचार गरिरहेछ. त्यो निकट भविष्यमा सायद घट्न पनि सक्छ. हजुर, दसैँको चहल पहल सुरु भइसकेको छ. हामी सबैजना फेस्टिभ मोडमा आइसकेका छौँ. दसैँ र तिहारको अवसरमा चाहिँ कसरी मनाउँदै हुनुहुन्छ तपाईँ दसैँ? हामी त दसैँ अब यो 2073 सालको दसैँमा यहाँलाई एउटै मैले के दिन चाहन्छु भने यहाँको चाहिँ मलाई मङ्गलमय शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ. र त्यसको साथ दीपावली र छठको पर्वको हामी शुभकामना दिँदै र यो अवसरमा दसैँको चहल पहलमा तपाईँले ग्यासलाई चाहिँ एउटा चाहिँ सही तरिकामा प्रयोग गरेर त्यसबाट आफूले नेग्लिजेन्स नगरिकन प्रयोग गर्नेतर्फ तपाईँलाई ध्यान दिनुहोला. ताकि चाहिँ यो यस्तो चाहिँ माहौलमा चाहिँ हामीले चाहिँ दुःखको घटनाहरू नघटोस्. हामी भगवान् चाहिँ भवानी दुर्गा भवानीसँग यही प्रार्थना गर्छौँ, तपाईँहरूको मङ्गलमय होस् र चाहिँ दिन राम्रो बितोस्. यसपालिको गत सालको भूकम्पलाई बिर्सेर आउँला नयाँ दिनमा नयाँ उत्साहका साथ हामी दसैँ मनाऊ. र त्यो दिनमा हामीले चाहिँ आज जे जस्तो कुराहरू हामीले गरेका छौँ त्यो कुराले मनन गर्न हामी यहाँहरूमा हार्दिक अनुरोध गर्दछौँ. हस्, हामी पनि चन्दा प्रोडक्सन एवं सहयात्रा परिवारको तर्फबाट यहाँमा शुभकामना टक्र्याउँछौँ. धन्यवाद. दर्शकवृन्द, यो थियो ग्यास व्यवसायी महासङ्घका अध्यक्ष बिबेन्द्र भक्त प्रधानाङ्गसँग प्रस्तोता चन्दा घिमिरेले गर्नुभएको कुराकानी. अब लागौँ अर्को प्रसङ्गतर्फ. यी मानिस जो यो इपाका नामले चिनिन्छन् प्राचीन कला संस्कृति र गतिविधिका उनी केन्द्र नै हुन्. उनी गोसीका उत्तराधिकारी पनि हुन्. 5 वर्ष अघि उनले आफ्नो गाउँ एक हस्तकला सामग्री सम्बन्धी कार्यशाला राखे. यहाँ घरपालुवा जनावरका उत्पादन त्यसमा पनि खास गरी ऊन राखे. यस्ता सामग्रीको उनले आपूर्ति पनि गर्न थाले. यसले राम्रो बजार पनि पायो. यो पसलतिर धेरै विदेशीहरू आकर्षित पनि भए. खास गरी उनीहरूको आकर्षण हातले बनेको सामग्रीतर्फ बढी थियो. यहाँ उत्पादन गरिने उनलाई पुल भनिन्थ्यो. यो गजको उन थियो जसले चिसोमा परि निकै न्यानो गराउँथ्यो. खास गरी लामा लामा वस्त्र र एप्रोन बनाउनमा यसको प्रयोग हुन्थ्यो. जसै चाडपर्व आउँथे सबैजसो तिब्बतीयन नागरिकले पुल उनबाट बनेका वस्त्र लगाउँथे. एक अर्कालाई केही उपहार दिनु पर्यो भने पनि उनीहरू यही उनको प्रयोग गर्दथे. गोसी एक ऐतिहासिकता बोकेको नृत्य हो. यसले त्यहाँको ऐतिहासिकता र मानिस बीचको भावनालाई लयबद्ध गरेको छ. धेरै पछि यो ठाउँमा पुल र घोसीले झन ठूलो प्रख्याति पाए. दुवै तिब्बतको प्राचीन लोककलाबाट आएका थिए. तर आज बिस्तारै गाउँलेहरूले आफ्नो सम्पन्नताको जीवनशैली गुमाउँदै आएका छन्. यो समयमा घोसीले आध्यात्मिक आनन्दको उपाय निकालेका छन्. टाढाबाट हेर्दा याङछु याङको पहाडले घेरिएको देखिन्छ आफ्नो नरम कान्ति फिजाएर. यो बाहेक लाङ्काजीको मैदान पनि आनन्ददायक छ.
बाली नाली समेट्ने समयमा नौनी लगायतका परिकार गरिन्छ। यो बेला दूधका गीतहरू गाउने गरिन्छ। सूर्यको प्रकाशमा भेडा बाख्रासँग गीत गाउँदै हाँस्दै गर्दा बडो बेजोड र आनन्ददायक देखिन्छ। त दर्शकवृन्द, यिनै विषय र प्रसङ्गसहित आजका लागि कार्यक्रम सहयात्राको निर्धारित समय यहीँ सकिन्छ। गन्तव्य प्राप्तिको पहिलो यात्रा कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार।